Namaste and welcome to the Let's Talk series, an initiative of Yatar Creatives in which Yoshan is a supporting partner. This is the second series of the second season of Let's Talk, in which Yoshan is collaborating with Yuva and RHRN Right Here, Right Now. Right Here, Right Now is a coalition which works for the SRHR and for youths. I'd like to introduce myself. I'm Dr. Angela Thapa. नमस्ते म दुर्गा सापकोटा बाई प्रोफेसन आइ एम अ नर्स मैले चाहिँ भर्खरै मास्टर्स इन नर्सिङ विथ स्पेसलाइजेसन इन वुमेन्स हेल्थ एन्ड डेभलपमेन्ट सकेर बसेको र आई एम वान अफ द को फाउन्डर अफ योशान. So your second series will be a series of 8 episodes. This month we will be talking about a lot of important issues related to SRHR, especially with the focus on how youths are affected by those issues. र त्यो सबै टपिक्सहरूमध्ये चाहिँ हाम्रो फर्स्ट एपिसोड चाहिँ टुडे विल बी अबाउट bodily autonomy. होइन bodily autonomy भनेको चाहिँ एकदमै अब इम्पोर्टेन्ट बजवर्ड जस्तो भइसकेको छ SRHR कम्युनिटीमा, स्पेसली वाइल डुइङ एडभोकेसी हाम्रो फिल्डमा होइन. र यो शानको पनि भिजनमा पनि bodily autonomy चाहिँ एकदमै इम्पोर्टेन्ट भनेर पनि राखेको छौँ हामीले. इच इन्डिभिजुअल डिस्पाइट देयर ब्याकग्राउन्ड होइन, डिस्पाइट देयर जेन्डर आइडेन्टिटी एट्सेट्रा, दे सुड बी एबल टु एक्सप्रेस देयर bodily autonomy and have full rights over their body भनेर भनेको छौँ होइन. बट वाट एक्ज्याक्टली इज bodily autonomy? सो अब माई बडी माई राइट्स भनेर चाहिँ भन्छौँ, तर आर वी एक्चुली राइट? हामी एक्चुली चाहिँ आफ्नो राइट्सको लागि चाहिँ कतिको एक्टिभ प्रोएक्टिभ भइरहेको छौँ? र each choice that we make about our body, is it really our choice or is it someone else's choice, or is it being impacted by a lot of other factors भन्ने त्यस्तो खालको कुराहरूलाई चाहिँ आज हामी अनकभर गर्दै गइरहेको छौँ यो एपिसोडमा. र दुर्गादी, would you like to introduce what bodily autonomy actually is? अब यो शब्द चाहिँ सुन्दाखेरि अब एकदमै अहिले चाहिँ एकदमै सुनिरहेको शब्द पनि हो होइन. अब हाम्रो चाहिँ कतिजना भ्युवर्सहरू फेरि त्यो bodily autonomy भनेको कन्सेप्टसँगै क्लियर नहुन पनि सक्नुहुन्छ. त्यही भएर चाहिँ इट्स भेरी इम्पोर्टेन्ट कि यसको लिटरल मिनिङ के हो भनेर बुझ्नलाई होइन. अब bodily autonomy भनेको कुनै पनि व्यक्तिले चाहिँ मेरो बडीसँग या चाहिँ मेरो जीवनमा चाहिँ के हुने या के नहुने भन्ने कुरा चाहिँ उसले कुनै पनि डर त्रास या प्रलोभनमा नपरिकन चाहिँ स्वतन्त्र हिसाबले चाहिँ निर्णय गर्न पाउने अधिकार हो होइन. अझै यसलाई अर्को लेन्सबाट भन्दाखेरि चाहिँ कस्तो भन्दाखेरि मैले गरेको डिसिजन होइन, मैले मेरो लाइफप्रति गरेको डिसिजन चाहिँ मेरो पार्टनर, मेरो फ्यामिली अनि मेरो सोसाइटी अनि एट अ लार्ज गभर्मेन्ट या स्टेट भनौँ न, उसलाई चाहिँ एक्सेप्टेबल हुनुपर्छ भन्ने कुरालाई चाहिँ यसले इन्डिकेट गर्छ होइन. bodily autonomy भन्ने जुन यो बजवर्ड छ त्यसलाई चाहिँ इन्डिकेट गर्छ. अनि along with everything that you've said, consent पनि एकदम इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ एक्ज्याक्टली bodily autonomy को कुरा गर्दाखेरि. बिकज अब आफूले कन्सेन्ट दिन सक्नु भनेको नै आफूलाई आफ्नो बडीको माथि कुनै चोइस अथवा केही कुरा चुज गर्ने हो जस्तो पनि लाग्छ मलाई. व्हाट डु यु थिङ्क? एकदमै हामी जतिखेर bodily autonomy को कुरा गर्छौँ या चाहिँ शारीरिक स्वतन्त्रताको कुरा गर्छौँ त्यहाँ चाहिँ कन्सेन्ट चाहिँ अटोमेटिकली आउँछ. या भनौँ चाहिँ bodily autonomy को कन्सेप्ट चाहिँ कन्सेन्ट बिना पुरा हुनै सक्दैन होइन. द्याट इज द कोर एसेन्स अफ bodily autonomy. कन्सेन्ट इज द कोर एसेन्स अफ bodily autonomy पक्का पनि. हजुर. अनि अब नाउ द्याट वी टक्ड अबाउट वाट bodily autonomy भनेको के हो भनिसकेपछि चाहिँ अब यसको हिस्ट्रीको बारेमा पनि अलिकति जान्न चाहिँ अलिक इट्स इम्पोर्टेन्ट जस्तो लाग्छ. भेरी इम्पोर्टेन्ट. बिकज अब हिस्ट्रीबाट नै वी विल बी एबल टु हुन्छ नि एनालाइज. यो चाहिँ एउटा सिम्पल कन्सेप्ट मात्र नभएर पनि इट्स बिन हुन्छ नि भेरी पोलिटिसाइज्ड इन टुडेज वर्ल्ड जस्तो पनि लाग्छ. एकदमै एकदमै. यसको यो bodily autonomy को हिस्ट्री हेर्दाखेरि चाहिँ यो वर्ल्डको हिस्ट्री या चाहिँ कहाँबाट यो आयो भन्ने हेर्दाखेरि चाहिँ जस्तो 1970s को जति पनि मुभमेन्टहरू थियो यो वुमेन इम्पावरमेन्टसँग रिलेटेड मुभमेन्ट्सहरू, त्यसमा चाहिँ अटोनोमी भन्ने शब्द स्वतन्त्रता होइन, म स्वतन्त्र हुनु पर्यो भन्ने त्यो कन्सेप्ट आएको देखिन्छ होइन. पछि चाहिँ SRHR मुभमेन्टमा चाहिँ यो अटोनोमी भन्ने शब्दलाई चाहिँ SRHR अर्थात् बडीसँग जोडेर चाहिँ bodily autonomy भएको देखिन्छ. फर्मली चाहिँ 1994 को आइसिपिडीमा चाहिँ जुन एकदमै पाथ बेकिङ जुन त्यो हाम्रो प्रोग्राम अफ एक्सन थियो त्यसमा चाहिँ bodily autonomy एकदमै कोर
कुरा हुनुपर्छ वुमेन इम्पावरमेन्टमा भन्ने प्रयोग गरेको पाइन्छ र अहिले हेर्दाखेरि चाहिँ अहिले रिसेन्टली त्यो कुराहरू हेर्दाखेरि जस्तो यो हाम्रो सेक्सुअलिटीमा जेन्डर आइडेन्टिटी अनि त्यसै गरेर सेफ अबोर्सन सरोगेसी अनि क्युर कमिटीको कुराहरू जतिखेर जेन्डर एक्सप्रेसनको कुराहरू आउँछ यो कुराहरूमा चाहिँ एकदमै धेरै बडीली कन्ट्रोल भएको र डिनायल अफ बडीली अटोनोमी भएको भएर चाहिँ जति पनि एक्टिभिस्टहरू एडभोकेट्सहरू एकाडेमिसियन्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो राइट टु बडीली अटोनोमी भनेको चाहिँ इट्स रिलेटेड टु द फ्रिडम भन्ने हिसाबले चाहिँ एडभोकेसी गरेको देखिन्छ होइन र त्यो स्पेयरमा पनि यो त्यसरी चाहिँ यो शब्द चाहिँ त्यसरी यो शब्दको लिगेसी बोकेको छ भनौँ न हिस्ट्री चाहिँ त्यहाँबाट सुरु भयो भनौँ न अब वेन वी टक अबाउट बडीली अटोनोमी अब वी अलरेडी टक अबाउट यसको इम्प्लिकेसन्स यो कताबाट सुरु भयो भन्ने खालको पनि कुरा भइसक्यो बट अहिलेको जुन यो पोलिटिसाइज्ड इन्भाइरोमेन्टमा यो पोजिटिभ मात्र होइन नेगेटिभ कनोटेसन्स पनि कति छ यो वर्डसँग जोडिएर होइन अब हामीलाई बिङ women, we know about some of its implications. About there's entire other communities just like say your terms they differently impact gareko cha haina. But I think it's easier to understand this concept if we go about it in a life cycle approach just okay. So janminu bhanda agadi dekhi नै चाहिँ आफ्नो बडी माथि चाहिँ कसको चोइस छ त भनेर त्यहाँबाट सुरु गरेर ल्यायौँ भने चाहिँ maybe a bit easier. So for example अब before being born हैन fetus लाई अब राख्ने कि नराख्ने हैन should I continue with this pregnancy or not भनेको पनि एउटा चोइस हो. अब त्यसको बारेमा त we worked a lot in यो शान पनि right to safe right to access to safe abortion भनेर हामीले धेरै क्याम्पेन्सहरु पनि गरिसकेको छौं. Despite all the work that we've done it's still not discussed much in SRHR को spheres हरुमा खासै धेरै कुरा पनि हुँदैन. Exactly. अनि त्यसपछि अब if that woman or if that pregnant individual decides to continue with that pregnancy त्यसपछि पनि अब there is gender determination and gender determination भन्ने कुरा एक्चुअली त्यो सेक्स डिटर्मिनेसन हो तर हामीले चाहिँ जेन्डर डिटर्मिनेसन भनेर लिइरहेको हुन्छौँ किनभने स्टिल डिस्पाइट बिङ एजुकेटेड भए पनि नभए पनि जेन्डर र सेक्सलाई चाहिँ एउटै टर्म भनेर लिइरहेको हुन्छौँ होइन. अब त्यसमा वी क्यान गिभ अ भेरी कमन एक्जाम्पल अफ जेन्डर रिभिल पार्टिज होइन. अब नेपालमा त सेक्स सेलेक्सन गर्न नै इलिगल छ अल्ट्रासाउन्डबाट अथवा हुन्छ नि कुनै डिभाइसेस युज गरेर चाहिँ अब युटेरसमा भएको फिटसको सेक्स चाहिँ के हो भनेर डिटर्मिन गर्न इलिगल छ बट स्टिल despite it being illegal we can still see the practice gender reveal parties भनेर अब वेस्टर्न वर्ल्डमा त we know that त्यहाँबाट नै आएको it's kind of like a fad भनेर थाहा छ होइन. त्यसमा नै without knowing कि if that fetus identifies as a certain gender हामीले चाहिँ blue for boys pink for girls भनेर त्यहाँबाट नै सुरु गरिसकेको हुन्छौँ. अनि त्यसपछि अब इफ अब त्यो पिङ्क फर गर्ल्स भन्दै नै अब गर्ल चाइल्ड छ भनेर कन्टिन्यू गर्न पायो भने त्यो प्रेग्नेन्सी त्यो पनि एउटा चोइस भयो होइन. द्याट अल्सो एक्जिस्ट हाम्रो सोसाइटीमा स्पेसली इन साउथ इस्ट एसिया. त्यसपछि जन्मिसकेपछि पनि आवर क्लोथ त्यसपछि स्पेसली मलाई एउटा फिल भएको चाहिँ लाइक द इन्भाइरोमेन्ट द्याट वी आर बोर्न इन्टु. अब केटी भएर जन्मिएपछि मैले त अब आई क्यान ओन्ली गिभ एक्जाम्पल्स अफ बिङ बोर्न एज अ वुमन अनि त्यसपछि बोर्न एज अ गर्ल र गर्ल चाइल्ड हुनुको एक्जाम्पल कस्तो छ भनेर आई क्यान इमेजिन अब सपोज इफ द्याट चाइल्ड डजन्ट आइडेन्टिफाई अलङ विथ जुन सेक्स र त्यो जेन्डर अलाइन भएन फर इक्जाम्पल सिस जेन्डर भएन भने होइन त्यो भएन भने चाहिँ अब कस्तो खालको अब्स्टिकल्सहरू हुन्छ कस्तो खालको ब्याकल्यास फेस हुन्छ कस्तो खालको इन्भाइरोमेन्ट हुन्छ त्यो त मैले इमेजिन पनि गर्न सक्दिनँ होइन. बट स्टिल डिस्पाइट बिङ अ सिस जेन्डर्ड फिमेल त्यसमा पनि इट्स लाइक हुन्छ नि त्यो इन्भाइरोमेन्ट नै कस्तो लिमिट गरिन्छ जस्तो लाग्छ कि आई थिङ्क बेस्ट वे टु डिस्क्राइब इट इज कन्फाइन्ड. हामीहरूलाई चाहिँ त्यो सोसियलाइजेसन प्रोसेसमा अपब्रिङिङमा जस्तो एकदमै राम्रोसँग भन्यो जस्तो आफूले जस्तो जन्मिनुभन्दा अगाडि नै कति कन्ट्रोल छ त होइन हाम्रो बडीमा चाहिँ डिसिजन अरूले नै लिएको छ या चाहिँ म कसरी बाँच्छु म कसरी हुर्किन्छु भन्ने कुरा चाहिँ जन्मिनुभन्दा अगाडिदेखि नै सबै कुरा प्रिडिटरमाइन्ड छ भनौँ न. र यही कुरालाई जोड्दाखेरि चाहिँ जस्तो अब अझै थोरै ब्याक जान चाहे म जस्तो कि जन्मिँदाखेरि भनौँ न यदि म यो बाइनरी नर्म्समा फिट हुने क्राइटेरियामा म परिनँ भने फर इक्जाम्पल एट बर्थ चाहिँ मेरो सेक्स चाहिँ नट मेल नट फिमेल एक्ज्याक्टली होइन मेल पनि छैन फिमेल पनि छैन भने चाहिँ त्यहाँ चाहिँ अब एकदमै अहिलेको एकदमै
चलनमा आएको प्रोसिजर भनेको चाहिँ बर्थ रिअसाइनमेन्ट सर्जरी गर्ने होइन। अब यो एकदमै डिबेटेबल पनि छ होइन। अब अझ त्यसमा पनि अब इन्टरसेक्स छ र अब मेल फिमेल को चुज गर्ने त भन्दाखेरि प्रायः चाहिँ अब मेल नै चुज गरिराखेको हुन्छ होइन। अब त्यो अपब्रिङिङमा चाहिँ अब सोसलाइजेसन प्रोसेस नै यति धेरै कन्ट्रोल र यति धेरै रुल्स एन्ड रेगुलेसन्स छ कि त्यहाँ चाहिँ हुन्छ नि मेरो लाइफ हो भन्ने, मेरो लाइफ हो, म आफ्नो हिसाबले बाँच्नुपर्छ, मेरो बडी हो होइन, मैले आफ्नो हिसाबले डिसिसन लिन पाउनुपर्छ भन्ने त्यो स्पियरै छैन कि होइन। जस्तो भनौँ न अब अघि आफूले गरेको जुन कुरालाई जोड्दाखेरि नै अब एउटा गर्ल चाइल्डलाई र अब एउटा बोय चाइल्डलाई अपब्रिङिङ प्रोसेसमा कति धेरै फरक छ होइन। गर्ल चाइल्डको लागि यति धेरै रुल्स एन्ड नर्म्स छ होइन। अब खेलाउने कुराबाट नै इट स्टार्ट्स एक्ज्याक्टली आई वाज ओन्ली गिभन डल्स अथवा भाँडाकुँडाहरू एकदमै लिमिटेड स्पेयरमा उसको मोबिलिटी कन्ट्रोल गरेर हुर्काइन्छ कि। अनि म चाहिँ अब घर वरिपरि नै बस्नु पर्दैन। आई डोन्ट इभन रिमेम्बर, मेरो त भाइ छ होइन, हि वाज स्मलर देन मी, सो आई वाज एट एन एज वेयर आई कुड अन्डरस्ट्यान्ड कि ऊ कता छ के गरेर छ। आई डोन्ट इभन रिमेम्बर हिम स्टेइङ एट होम कि खेल्न जाने बेलामा कि ऊ जहिले पनि कि त फुटबल खेलेर हुन्थ्यो कि त कता हुन्थ्यो, नो म्याटर हुन्छ नि कि मलाई पनि फुटबल खेल्नमा इन्ट्रेस्ट थियो कि क्रिकेट खेल्नमा केही इन्ट्रेस्ट थियो, त्यो इन्ट्रेस्ट नै डजन्ट एक्जिस्ट जस्तो थियो होइन। अनि अब केही गरी खेल्न जान पाएँ भने पनि देयर वर सो मेनी हुन्छ नि आइज अन यु। अनि अब यो कसरी कुदिरहेको चाहिँ अब इट वाज इनोसेन्ट हुन्छ नि चाइल्डमा पनि कति धेरै कुराहरू आउँछ होइन। अनि देन प्रश्न के उठ्न सक्छ भन्दाखेरि चाहिँ अब बच्चा त डज नट ह्याभ त्यो इनफ ब्रेन डेभलपमेन्ट टु टेक देयर ओन डिसिजन्स भन्ने कुरा पनि हुन्छ। बच्चै नभनौँ न, द्याट्स ए चाइल्ड आफ्नो लागि आफू डिसिजन लिन नसकेपछि त प्यारेन्ट्सले अथवा गार्जियनले नै लिनु पर्यो। त्यो कुरामा चाहिँ वाइ आर वी टकिङ अबाउट बडी अटोनोमी त्यही सानो एजदेखि नै भन्ने खालको कुरा पनि आउन सक्छ नि त होइन। एकदमै होइन। बट आई थिङ्क इट्स बिकज बच्चादेखि नै जुन त्यो इन्भाइरोमेन्टमा आफूलाई कन्फाइन गरिन्छ द्याट विल गिभ अ सोर्ट अफ अ प्रोजेक्सन अफ यर फ्युचर। सो फर मी चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि बच्चा हुँदाखेरि अथवा हुन्छ नि when I was a child भाँडाकुँडा खेले अथवा हुन्छ नि इफ आई टक्ड अबाउट मेकिङ लन्च अथवा इफ आई टक्ड अबाउट हुन्छ नि के अरे यस्तै फेमिनिन कुराहरूको कुरा गऱ्यो भने चाहिँ आई वुड गेट प्रेज। अनि त्यसपछि पोजिटिभ फिडब्याक त अब एभ्रीवन लाइक्स पोजिटिभ फिडब्याक। वेयरएज फर माई ब्रदर इफ ही वाज हुन्छ नि कता कहाँ क्रिकेट खेल्न गएको थियो भने चाहिँ माई प्यारेन्ट्स वुड से प्राउडली छोरा त घरै आएको छैन क्रिकेट खेल्न गएको छ त्यस्तो कुराहरू होइन। एन्ड देन अब हि इज गेटिङ प्रेज फ्रम देयर। सो इट्स नट जस्ट अब आफ्नो एक्सपिरियन्स कुरा गर्दाखेरि त कति फिमेल कुरा गरेको जस्तो फिल हुन्छ, तर अब द्याट्स वाइ आइम ट्राइङ टु एड अनदर पर्सपेक्टिभ पनि। बट द्याट डज गिभ अ प्रोजेक्सन कि पछि फ्युचरमा गएर चाहिँ दिज आर द एक्सन्स द्याट विल गेट मी प्रेज। अनि त्यही भएर यो कुरा चाहिँ मैले छोड्नु हुँदैन डिस्पाइट अब स्कुल गए पनि अब एजुकेसनल ब्याकग्राउन्ड नै एडभान्स्ड भए पनि जे भए पनि लास्टमा गएर चाहिँ द ओन्ली थिङ द्याट मेक्स माई एल्डर्स ह्याप्पी अथवा makes people around me happy is if I'm confined to these gender roles भनेर पनि सिकिन्छ। and that's why I think it's important to analyze it from a life cycle approach. Exactly. अब यही कुरालाई चाहिँ अब भनौँ न, यही कुरालाई अब एन्जिलाको आफ्नो एक्सपिरियन्सलाई चाहिँ अलिकति समअप गर्दाखेरि चाहिँ जन्मिनुभन्दा अगाडिदेखि र जन्मिसकेपछि पनि लाइफको हरेक स्टेजमा चाहिँ के गर्ने के नगर्ने भन्ने कुराहरू चाहिँ अलरेडी नै सेट छ कि अलरेडी नै सेट छ। अनि अलरेडी नै सेट भएर त्यो रुल्स त्यो नर्म्सहरू फलो गर्दै जाँदाखेरि चाहिँ देयर इज नो स्पेस वेयर वी क्यान डिसाइड अन आवर लाइफ अन आवर बडी के होइन। त्यो इट्स अ कन्टिन्युएसन होइन, बच्चादेखि नै सुरु भएको कुरा त अब त्यो कन्फाइनमेन्ट त इट एक्जिस्ट। एक्ज्याक्टली। अनि अब यसमा अब वी टक्ड अबाउट अ चाइल्ड होइन, अब त्यसपछि आई लाइक टु एड आफ्टर द्याट चाहिँ अब यु नो बिफोर प्युबर्टी पनि देयर इज जेन्डर रोल्स एक्जिस्ट हुन्छ होइन। इभन दो वी नो कि प्युबर्टीभन्दा अगाडि त हर्मोनल डिफ्रेन्सेस पनि त्यति धेरै डिफ्रेन्ट हुँदैन। मेरो माइन्डमा चलेको कुरा र सपोज अ बोय अफ द सेम एजको कुरा के अरे माइन्डमा चलेको कुरा खासै त्यति धेरै डिफ्रेन्स पनि खासै हुँदैन, हर्मोनल इन्फ्लुएन्सेस चाहिँ हुँदैन भनौँ न। प्युबर्टी पछि आई मिन देयर इज अ डिफ्रेन्स हर्मोन फ्लक्चुएसनदेखि लिएर त्यो डिफ्रेन्स चाहिँ त्यो हर्मोनले भन्दा पनि त्यो सोसलाइजेसन प्रोसेसले गर्दाखेरि आइरहेको छ कि इट एक्जिस्ट इभन बिफोर प्युबर्टी भनेपछि त्यो कुरा त भइहाल्यो। त्यसपछि प्युबर्टी एज होइन, त्यसपछि त अब सोसाइटी आफ्नो प्यारेन्ट्स आफ्नो टिचर्सको मात्र होइन कि यर बडी एक्जर्ट्स अन अदर कन्ट्रोल ओभर यर सेल्फ पनि कि होइन। अब यु क्यान्ट डिसाइड कति हाइटसम्म ग्रो गर्छु अथवा वेन आई गेट माई पिरियड एटसेट्रा, त्यो कुरा डिसाइडेड फर अस बाई आवर बायोलोजिकल मेकअप। त्यसपछि जब मेन्स्ट्रुएसन कुरा आउँछ होइन, अब वेस्टर्न सोसाइटीमा इट्स अ राइट अफ प्यासेज जस्तो भनौँ ल, अब सी इज मच्योर्ड भन्ने खालको कुरा हुन्छ, बट इट्स सेलिब्रेटेड। वेयरएज फर अस इट्स लाइक ओ नो हुन्छ नि अब what are we supposed to do, अब how do we control her even further भन्ने कुरा आउँछ।
अनि अब इट्स इम्बेरेसिङ टु एडमिट होइन. अब छौपडी भन्ने त हामीले सुनिरहेकै छौँ अहिलेसम्म. छौपडी भन्ने बित्तिकै इट्स अ भेरी नेगेटिभ कुरा आउँछ दिमागमा. अब गाईको गोठमा बस्ने अथवा के कुराहरू आउँछ होइन. तर पनि त्यो फर्म अफ डिस्क्रिमिनेसन चाहिँ एभ्री घरमा छ नि त. एक्ज्याक्टली. मोडर्न छौपडी पनि छ नि त. अब आई एडमिट आई हेभ टु प्र्याक्टिस मोडर्न छौपडी एज लङ एज आई लिभ विथ माई प्यारेन्ट्स होइन. बिकज माई मम डजन्ट अग्री किचनमा जाने अब हुन्छ नि वर्सिप प्लेसमा जाने त्यो कुरा सी डजन्ट अग्री विथ इट. अनि अब पहिला त वेन आई वाज हुन्छ नि गेटिङ एजुकेटेड अब यो एडभोकेसी गर्ने जुन प्रोसेसको बेलामा त अब इट वाज लाइक दिस इज नट राइट होइन. दिस इज अब यो इट डजन्ट पहिला त अब देयर युज टु बी एक्सक्युजेस कि अब फिमेल निड्स रेस्ट ड्युरिङ द्याट टाइम त्यही भएर कन्फाइन गरेको भन्ने कुरा हुन्छ. तर अहिले त अब साइन्स कहाँ आइसकेको छ होइन. इट्स रेस्ट भनेको किचन जान नपाएर रेस्ट पाउने भन्ने हुँदैन. रादर आई हेभ टु वेट फर समन टु गिभ मी वाटर नै होइन घरमा कोही भएन भने. तर त्यही पनि अब पहिला झगडा गरिन्थ्यो मम्मीसँग अब वाइ दिस इज रिडिकुलस भनेर. युआर एजुकेटेड आई एम एजुकेटेड दिस मेक्स नो सेन्स भन्ने हुन्थ्यो. बट देन इट वाज लाइक एभ्री मन्थ चाहिँ झगडा गर्दा गर्दै यो एनर्जी नै यति डिसिप्लिन लाइफमा चाहिँ अरू पनि कुराहरू गर्नुपर्ने छ. वी क्यान नट स्टक एट द्याट पोइन्ट अफ लाइफ. या त्यही इस्युमा मात्रै स्टक भएर बस्न सकिँदैन नि त अभियसली. देयर वाज अ सेन्स अफ फ्रस्ट्रेसन पनि अब यत्रो हुन्छ नि फेमिनिस्ट भएर यत्रो एजुकेटेड भएर आई कुडन्ट इभन कन्भिन्स माई ओन मम जस्तो हुन्थ्यो. बट देन यु स्टार्ट डिगिङ डिपर इन्टु अ चोइस होइन. हाउ टु मेक अ चोइस. कति के आफूले चुज गरेर हुने भएको भए त द वर्ल्ड वुड बी अ डिफरेन्ट प्लेस भनौँ न. But there's a lot of other implications. And choice comes hand in hand with freedom. Exactly. And freedom, one of the freedoms that we require to make a choice is economic freedom. So for me, that was something that was lacking. When I was a student, economic freedom but I had to live with my parents. And while living with my parents, you have to follow their rules. So it's also important step by step to analyze एकदम स्मल प्रोग्रेसेसहरू चाहिँ भइरहेको हुनसक्छ आफ्नो लाइफमा. अनि इभन इफ वी क्यान्ट मेक अ भेरी बिग चेन्ज हुन्छ नि त्यसलाई चाहिँ लेयर बाई लेयर अनकभर गर्दै बरु यसपछि आफ्टर दिस स्टेज अफ माई लाइफ चाहिँ आई बी एबल टु मेक दिस चोइस भन्ने चाहिँ हुन्छ. अनि फ्युचर जेनेरेसनको लागि चाहिँ आई बी एबल टु हुन्छ नि मेक अ चोइस सो द्याट इट्स इजियर फर देम भन्ने चाहिँ हुन्छ होइन. अब यही लाइफ साइकल अप्रोचमै कुरा गर्दाखेरि चाहिँ इट गोज बियोन्ड प्युबर्टी र मेन्सुरेसन पनि के होइन. जस्तो अब उमेर बढ्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ झन् मोबिलिटी र रेस्ट्रिक्सन्स चाहिँ झन् कन्फाइन गर्न खोजिराखेको होइन हामीहरूले देख्छौँ. अब ल है अब धेरै अब छोरी अब होइन महिनावारी भयो अझै अब ठुलो भयो बाहिर जानु हुँदैन हिन्डुल गर्न हुँदैन राति होइन घर छिटो आउनुपर्छ भन्ने कुराहरू त्यो सबै कन्ट्रोल छ कि होइन. वान अर अदर वे या डिफ्रेन्ट स्ट्राटेजिजहरू बनाएर चाहिँ तिम्रो सेक्सुअलिटी तिम्रो मोबिलिटी तिम्रो बडीमा कन्ट्रोल गर्ने नर्म्सहरू धेरै छ होइन. अझै अब अझै ठुलो भइसकेपछि बिहे गर्नु पऱ्यो होइन. बिहे गर्नु पऱ्यो. यो बिहेको एक्सपिरियन्समा चाहिँ मैले रिफ्लेक्ट गर्छु कि मैले नर्सिङ मैले पास गर्ने बेलामा चाहिँ म 19 वर्षको थिएँ होइन. त्यो बेलाबाट चाहिँ बिहे गर्नुपर्छ होइन. अब छोरीले कमाउन थाली जागिर गर्न थाली अब बिहे गर्नुपर्छ भनेर चाहिँ एक्ज्याक्टली बल्ल. अनि त्यसपछि बिहे गर्नुपर्छ. मैले चाहे पनि नचाहे पनि महिनामा 2-3जनाको कुरा चाहिँ मैले आउँथ्यो नै होइन. कतिचोटि चाहिँ म डेट पनि गएको छु कि जस्ट बिकज कि आमा बुवाको मुख बन्द गरिदिनलाई कि होइन. अब गयो अनि त्यसपछि त्यहाँ चाहिँ अब हुन्छ नि आफूलाई जस हामी चाहिँ कम्प्याटेबल छैन भन्ने उसलाई रियलाइज गराएर निस्किन्थेँ कहिले. अनि कहिले चाहिँ बोल्न पनि मन नलाग्ने. इभन कहिले चाहिँ फ्यामिली डिनरसम्म पनि गएको छु कि इभन आई डोन्ट वान्ट टु गो देयर र पनि जानुपर्ने बाध्यता के. अनि त्यसपछि अनि अब अलि वर्ष अब हुन्छ नि यस्तै गर्दा गर्दै अलिकति वर्ष गयो होइन. अब 8-10 वर्ष गयो. अनि जुन बेला मैले बिहे गरेँ नि मैले बिहे गर्दाखेरि चाहिँ मेरो एज कोही चाहिँ मेरो सर्कलको कोही पनि साथी अनम्यारिड थिएन कि. अनम्यारिड मात्र होइन कि सबैजनाको अलमोस्ट धेरैजनाको चाहिँ बच्चा नै भइसकेको थियो. अनि एउटा प्रेसर के होइन ल उसको अब तिम्रो उमेरको मान्छेले बच्चा पाइसक्यो बच्चा स्कुल जाने भइसक्यो तिम्रो बिहे भएको छैन होइन. इभन मलाई प्रेसर अनि फ्यामिलीले गर्दा घरको मान्छेलाई नि प्रेसर होइन. अनि अब एउटा एज पुगिसकेपछि चाहिँ अब बिहे भयो. अब बिहे भइसकेपछि अब 1 वर्ष भयो 2 वर्ष भयो छोराछोरी कहिले पाउने अब नाति चाहियो होइन. अब किन हुन्छ नि यिनीहरूको लाइफ हो. यिनीहरू चाहिँ अब एजुकेटेड छन् यिनीहरूले प्लान गरिरहेको छ भन्ने कुरा चाहिँ न सोसाइटी न फ्यामिलीले सोध्छ न सोसाइटीले सोध्छ कि होइन. त्यो हुन्छ नि अलरेडी नै जुन सेट
रुल्सहरू नर्म्सहरू छ त्यो अनुसार चलेन भने एउटा प्रेसर हुने के राइट अनि अब आई फिल लाइक हामीलाई चाहिँ एउटा त्यो बायोलोजिकल क्लकवाला प्रेसर छ होइन बट इभन दो आई डोन्ट ह्याभ द्याट मच एक्सपिरियन्स रिफ्लेक्टिङ अन अब माई फादर एक्ट्स अनि त्यस्तो हेर्दाखेरि चाहिँ इट सिम्स एज इफ फर आवर मेल काउन्टर पार्ट चाहिँ यो जुन इकोनोमिक प्रेसर हुन्छ नि हामीलाई त्यति प्रेसर कहिले पनि हुँदैन होला कि टु अर्न द्याट मच मनी कि जुन चाहिँ अब बिकज अब फर माई फादर अथवा फर यर हस्बेन्ड मेबी होइन इट्स लाइक द ब्रेड विनर अफ द फ्यामिली चाहिँ भने डिस्पाइट पार्टनर्सहरू इक्वल लेभलमा एजुकेट भयो पनि अनि त्यो अब के भन्ने होइन आई डोन्ट नो अब मेबी आई नो त्यो बडी अटोनोमीको उहाँहरूलाई चाहिँ त्यो फाइनेन्सियल पार्टमा चाहिँ त्यो प्रेसर भए पनि उहाँहरूको चाहिँ बडीली कन्ट्रोलको कुराहरू चाहिँ कहिले पनि आउँदैन कि जस्तो भनौँ न र सिम्पली हेरौँ न जस्तो अब हामीले चाहिँ अब वरिपरिको जति पनि केसेसहरूलाई पनि रिफ्लेक्ट गर्न सक्छौँ होइन एउटा उमेर पुगिसकेपछि चाहिँ हुन्छ नि उसको कन्सेप्ट भएन भने त्यहाँ चाहिँ महिलालाई नै दोष लगाइन्छ पुरुषको होइन त्यहाँ चाहिँ अब भनौँ न उसको पार्टनरको समस्या भए पनि लगाइन्छ अनि एन्ड वी नो कि कति धेरै हिंसाको केसेसहरू जस्ट बिकज इन्फर्टाइल भएको भएर होइन एक्ज्याक्टली अब त्यो पछि रिभाइज भएको कुराहरू छ होइन अनि अब त्यहाँ मदरहुडको कुरा आउँछ फेरि अब जस्तो नेपालको कन्टेक्समा हेर्दाखेरि चाहिँ एकदमै थोरै पपुलेसनमा होला नत्र भने चाहिँ म आमा बन्ने कि नबन्ने या चाहिँ मैले कतिवटा बच्चा पाउने भन्ने त्यो कुराको डिसिजन एकदमै कम महिलाहरूले लिन्छन् जस्तो लाग्छ कि मलाई होइन त्यही भएर चाहिँ यो जन्मिनुभन्दा अगाडि इनफ्याक्टदेखि पछिसम्म नै त्यो बडीली कन्ट्रोल चाहिँ कहीँ पनि देख्दिनँ मैले हजुर अनि लाइक नाउ हामीले अब हेटेरोनर्मेटिभ सोसाइटीको बारेमा त धेरै कुरा गरिसक्यौँ होइन बट अब डिस्पाइट नट बिङ द्याट वेल भर्स्ड हाम्रो जुन क्वेयर कम्युनिटी एक्जिस्ट इन नेपाल होइन अब जुन चाहिँ ट्रान्स इन्डिभिजुअल्सहरू एलजिबिटिक्युआई स्पेक्ट्रम भनेर भनिएको छ होइन जेन्डर इट सेल्फ इज अ स्पेक्ट्रम भन्ने कुरा चाहिँ हामीले चाहिँ अब अलिअलि बिस्तारै बुझ्न थालेको छौँ भनौँ न थ्रु रिडिङ्स थ्रु हुन्छ नि मिटिङ पिपल हु बिलोङ टु द्याट कम्युनिटी एट्सेट्रा तर त्यो कम्युनिटीको लागि त अब आई क्यान इभन इमेजिन कि बडली अटोनोमीको कन्सेप्ट त कति फार फेच छ होला कि हामी नै वी गेट फ्रस्ट्रेटेड होइन अब इट्स इम्पोसिबल टु मेक अ चोइस जस्तो हुन्छ भने अब त्यो कम्युनिटी जहाँ चाहिँ अब नेपालमा त म्यारेज पनि रेकगनाइज छैन नि त बिट्विन सेम सेक्स इन्डिभिजुअल्सको म्यारेजलाई पनि रेकगनाइज गरेको छैन होइन किनभने म्यारेज भन्ने टर्म चाहिँ अब रिलिजियस कनोटेसन्स पनि कति धेरै छ त्यसको इट्स एन इन्स्टिट्युसन भनेर भनिन्छ सो त्यस्तो अब हुन्छ अब द्याट्स जस्ट समथिङ द्याट आई क्यान इभन इमेजिन के जस्तो फर आई अल्सो नो कि हजुरको त झन् पिपल लिभिङ विथ डिसेबिलिटिज को कम्युनिटीसँग पनि कति धेरै रिसर्च वर्क गर्नुभएको छ हजुरले अनि यु नो अलिकति मोर अबाउट यो डिसेबिलिटी कम्युनिटीलाई र बडी अटोनोमी कुरा गर्दाखेरि चाहिँ त्यो बारेमा कुरा गर्नुभन्दा अगाडि चाहिँ इभन मलाई पनि कस्तो फिल भएको भन्दाखेरि चाहिँ त्यो कम्युनिटीको एसआइएचआर प्रब्लम र चाहिँ यो सेक्सुअलिटीको कुराहरू बडी अटोनोमीको कुराहरू चाहिँ मलाई थाहै रहेनछ भन्ने कुरा चाहिँ मैले रिसर्चको प्रोसेसमा मैले फिल गरेको कुरा कि अब त्यो कम्युनिटीमा चाहिँ यति धेरै हुन्छ नि एसआरएचआर रिलेटेड यति धेरै प्रब्लमहरू छ उहाँहरूको इस्युजहरू चाहिँ अनफोल्ड नै गरिएको छैन या चाहिँ डिस्कसनमै आएको छैन भन्ने जस्तो लाग्छ होइन मेरो रिसर्चको प्रोसेसमा चाहिँ मैले फिल गरेको कुरा चाहिँ कस्तो भन्दाखेरि महिला त्यसमा पनि अपाङ्गता होइन भएर जन्मेपछि त त्यो एउटा एकदमै ठुलो बोझ भयो क्या फ्यामिलीलाई होइन अनि बोझ भयो र वुमेन विथ डिसेबिलिटी भनिसकेपछि उसलाई चाहिँ असेक्सुअल बिङ भनेर हेरिन्छ कि वुमेन विथ डिसेबिलिटी भनिसकेपछि उसँग सेक्सुअल निडै छैन भन्ने तरिकाले एज्युम गरिसकेपछि उसको जति पनि सेक्सुअल निड र सेक्सुअल डिजायरहरू छ त्यो कम्प्लिटली ओभरलुक भएको छ होइन उसले आफ्नो सेक्सुअलिटी पनि कहिले नै एक्सप्लोर गर्न पाउँदैन होइन उसलाई डिजायर फर म्यारिज डिजायर फर मदरहुडको कुराहरू छ डिजायर फर कन्जुगल लिभिङको कुराहरू छ त्यो सबै इग्नोर्ड हुन्छ कि होइन अनि तर इन्ट्रेस्टिङ चाहिँ मैले मेरो रिसर्चले देखाएको फाइन्डिङ्स पनि के छ त भन्दाखेरि वुमेन विथ फिजिकल डिसेबिलिटी र म्यान विथ फिजिकल डिसेबिलिटीमा देयर इज अ भेरी ह्युज डिफ्रेन्स होइन वुमेन विथ फिजिकल डिसेबिलिटी हुने बित्तिकै कस्तो छ भन्दाखेरि ऊ एजुकेटेड छ ऊ वेल्दी छ भने पनि उसलाई चाहिँ बिहेको कुरा आउँदाखेरि चाहिँ जहिले पनि लाइफमा केही न केही कम्प्लिकेसन्स भएको मान्छेको प्रपोजल आउने होइन जस्तो कि डिभोर्स होइन या चाहिँ अब चाहिँ कि चाहिँ हुन्छ नि विडोड होइन त्यस्तोवाला तर चाहिँ
म्यान विथ फिजिकल डिसेबिलिटी इभन सिभियर डिसेबिलिटी छ भने इभन हुन्छ नि यो व्हिल चेयरमै बस्नु भएको छ भने पनि हुन्छ नि वुमेन विदाउट डिसेबिलिटीसँग चाहिँ बिहे गरेर मजाले लाइफ सेटल छ कि उहाँहरूको होइन एकदमै एकदमै अनि अर्को कुरा चाहिँ एकदमै कस्तो भन्दाखेरि चाहिँ वुमेन विथ डिसेबिलिटी भइसकेपछि स्पेसली यो देखेको चाहिँ मैले अलिकति सिभियर खालको डिसेबिलिटी इभन फिजिकल डिसेबिलिटीमा पनि अलिक सिभियर खालको डिसेबिलिटी अनि इन्टेलेक्चुअल डिसेबिलिटीमा चाहिँ कस्तो भन्दाखेरि अब मेन्स्ट्रुएसन स्टार्ट भयो अब उसलाई बर्डन भयो उसको चाहिँ अब उसको केयरटेकर छैन घरमा हिस्टेक्टोमी गरिदिने होइन कन्सेन्टै छैन पाठेकारै निकालेर अब किन भन्दाखेरि अब महिनावारी हुँदा बोझ भयो उसलाई कसले केयर गरोस् होइन अनि कतिवटा कन्टेक्स्टमा चाहिँ सङ्गिनी सुईहरू लगाएको डिपु होइन विदाउट कन्सेन्ट उसलाई थाहै छैन होइन जस्ट बिकज कि फ्यामिलीको चाहिँ के छ भन्दाखेरि अब त्यहाँ रेप भइहाल्यो भने होइन अब के भइहाल्यो भने अनवान्टेड प्रेग्नेन्सी हुन्छ त्योभन्दा बरु सेफ साइडमा बसौँ आनन्द हुन्छ भन्ने त्यो खालको मेन्टालिटी रहेछ भन्ने कुरा मैले पनि रिसर्चको प्रोसेसमा एकदमै नजिकबाट मैले त्यो अनुभव गर्न पाएको अनि अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि सेक्सुअल निड र सेक्सुअल डिजायर फुलफिल गर्नको लागि चाहिँ उसले सेयर गर्न सक्ने ठाउँ नै स्पेस नै छैन कि होइन अनि त्यही भएर चाहिँ अब यसलाई चाहिँ अलिकति समअप गर्नु पर्दाखेरि चाहिँ हामीले जतिखेर चाहिँ वुमेन विथ डिसेबिलिटी या डिसेबिलिटी कम्युनिटीको कुरा गर्छौँ त्यसलाई बडी अटोनोमीसँग जोड्न खोज्छौँ भने चाहिँ त्यो एकदमै डिनायल अफ बडी अटोनोमी एकदमै धेरै छ र चाहिँ उसको हुन्छ नि वुमेन विथ डिसेबिलिटीमा चाहिँ एकदमै कम महिलाहरूको मात्रै बडीली अटोनोमी चाहिँ राइट टु बडीली अटोनोमी प्र्याक्टिस गर्न पाउनु भएको छ भन्ने लाग्छ With bodily autonomy ko kura garदाखेरि we also need to talk about power जस्तो लाग्छ कि मलाई because there is a very big power dynamic that exists while making a choice होइन So for example, अब स्कुलमा नै there are so many instances where you're uncomfortable about the comments that are being made about your body अथवा the changes that are happening in your body. अब एकचोटि झगडा गरौँला दुईचोटि झगडा गरौँला हैन but then afterwards it just becomes as if the social circle को part हुनको लागि नै you'll have to get used to these kind of comments, otherwise I might not have any friends जस्तो पनि हुन्छ. And then that goes on into the workplace. So workplace मा हामीले Me Too movement भनेर सुनिरहेको छौँ हैन, Times Up भनेर, even though त्यो movements त्यो campaigns चाहिँ नेपालमा त्यति धेरै टेक अफ भएको छैन जस्तो लाग्छ मलाई. But still, I can relate कि कति धेरै instances-मा चाहिँ in a workplace, the comments that are being made, it doesn't have to be about my body, कि intellectual comments about my intellectuality, etc. अथवा हुन्छ नि how about suppose if it's me and a male counterpart in a group, then seniors-हरुले चाहिँ they go with the information towards the male counterpart, etc. But then अब every time यो कुरा like हुन्छ नि अब यस्तै जेन्डरको कुरा हुन्छ नि फेमिनिस्ट लेन्सको कुराबाट उठाउँदाखेरि चाहिँ यु जस्ट लेबल्ड एज अ फेमिनाजी और अनि तिमी त्यो एउटा सर्कलबाट चाहिँ आउट हुन्छौ के एक्ज्याक्टली एन्ड यु आर आउट अफ द्याट अनि आफ्नो करियर एडभान्स गर्ने अपर्च्युनिटिजहरू पनि पाउँदैन सोशल सर्कल पनि हुँदैन जस्तो खालको फिल हुन्छ अनि इन द एन्ड इट्स जस्ट त्यो मिसोजिनी यस्तो इन्टरनलाइज भइसकेको हुन्छ कि अब यु डोन्ट रियलाइज हाउ इट्स एफेक्टिङ द चोइसेस द्याट यु मेक भन्ने कुरा पनि आउँछ कि अब वी टक अबाउट इन्स्टिट्युसन्सको कुरा गऱ्यौँ पावरको कुरा गर्दा चाहिँ आई थिङ्क अल्सो नीड टु टक अबाउट द स्टेट होइन जस्तो स्टेटमा जानुभन्दा अगाडि चाहिँ इन्स्टिट्युसनकै कुरामा चाहिँ मलाई थोरै रिफ्लेक्ट गर्नु मन लाग्यो कि जस्तो मैले चाहिँ मास्टर्स जोइन गर्दाखेरि होइन फर्स्ट डेको ओरिएन्टेसनमा के भनेको थियो भन्दाखेरि कोही प्रेग्नेन्ट छ कि छैन यहाँ चाहिँ बच्चा पाउने होइन प्लान छ कि छैन यो 2 वर्षमा बच्चा नपाउनु सी टर्सरी लेभलको एकदमै हायर सेन्टरमा त्यो पनि हेल्थ केयर प्रोभाइडर अरूको कन्सेप्ट त्यस्तो छ राइट एक्ज्याक्टली त्यसमा नै अस्ति भर्खर नै राउन्ड भइरहेको थियो कि हस्पिटलमा अनि त्यसमा पनि अब एउटा रेजिडेन्ट दिदी चाहिँ बिचारा सी जस्ट केम ब्याक फ्रम मटर्निटी लिभ अनि त्यसपछि प्रोफेसरले के अब बच्चा पाएर आएको छौ फर्स्ट इयरमै अब कहिले पढ्ने अब त्यो बच्चा देऊ सासु ससुरालाई अनि त्यसपछि तिमी चाहिँ पढाइमा फोकस गर एज इफ इट्स द्याट इजी कि हुन्छ नि अब त्यो 9 months 10 months त्यो पिरियड अफ जेस्टेसन पनि आफ्नै बडीले एक्ज्याक्टली आई क्यान इभन इमेजिन होइन त्यो छ अनि त्यसपछि जुन त्यो मम गिल्ट अनि त्यसपछि पढाइको गिल्ट करियरको गिल्ट फ्यामिली गिल्ट एन्ड इट्स जस्ट लाइक युर ब्यारिड अन्डरनिथ अल द गिल्ट अनि वेयर यु आफू कहाँ छ भनेर नै थाहा हुँदैन कि इभन हेल्थ केयर प्रोभाइडरले पनि हुन्छ नि
त्यो कुरालाई बुझ्न सकिरहेको छैन होइन त्यो हेल्थ केयर प्रोभाइडरले भन्दा त अरू कसले बुझ्न सक्छ होला जुन एउटा होइन त्यो प्रेग्नेन्सीको बेलामा चाइल्ड बर्थको बेलामा जुन फिजियोलोजिकल चेन्जेसहरू हुन्छ होइन र त्यति भइसकेपछि पनि ल है ऊ एउटा एजुकेटेड बिङ हो होइन उसले चाहिँ आफ्नो लागि डिसिजन लिन सक्छ र उसले केही न केही सोच्या होला भनेर जस्ट तिम्रो प्लान के छ होइन हाउ क्यान वी हेल्प टु इज योर लाइफ भन्ने एटलिस्ट त्यति एक्सपेक्ट गर्न पनि हामीहरूले सक्दैनौँ कि अहिले नेपालको कन्टेक्स्टमा होइन अहिले हाम्रो कन्टेक्स्टमा भन्नुपर्दाखेरि अनि स्टेट लेभलको कुरा गर्दै थियो एन्जिलाले जस्तो अघि हामीले धेरै पर्सनल लेभलको एक्सपिरियन्सेसहरू कुरा गऱ्यौँ एन्ड वाट आई बिलिभ इज तिम्रो एक्सपिरियन्सेस पर्सनल एक्सपिरियन्सेस र मेरो पर्सनल एक्सपिरियन्स इज समवेयर कनेक्टेड टु सिस्टम होइन पोलिटिक्स होइन अब त्यो भएर चाहिँ अब ठ्याक्क हाम्रो एक्सपिरियन्सलाई जोडेर चाहिँ स्टेट लेभलले चाहिँ स्टेटले चाहिँ कसरी बडीमाथि कन्ट्रोल गरिरहेको छ भन्ने कुरा रिफ्लेक्ट गर्दाखेरि चाहिँ थ्रु द भेरियस लज एन्ड पोलिसी जसमा चाहिँ एकदमै क्लियरली भिजिबल छ कि त्यहाँ डिनायल अफ बडी अटोनोमीको होइन इस्युजहरू जस्तो भनौँ न ग्लोबल्ली हेर्दाखेरि मैले के देख्छु भन्दाखेरि चाहिँ चाइनाको वान चाइल्ड पोलिसी वी नो द्याट होइन अब अहिले अब ग्लोबल्ली नै चलेको जुन सेफ अबोर्सन मुभमेन्ट छ होइन एकदमै रेस्ट्रिक्सन होइन इभेन त्यो जुन भइरहेछ नि अब युनाइटेड स्टेट्स अफ अमेरिका भनेर हामी पहिलेदेखि एकदम ठुलो इक्जाम्पल लिइरहेको थियौँ है त्यहाँ त झन् एकदम 1970s मै आएको थियो कन्सेप्ट अफ एक्सेस टु सेफ अबोर्सन रो भर्सेस वेड भनेर कुरा आयो बट देन नाउ अहिले त त्यो it makes no sense heartbeat law अनि heartbeat थाहा पाएपछि चाहिँ नो एक्सेस अनि कहाँ छ कन्ट्रोल अनि बडी कहाँ छ कन्ट्रोल आफ्नो बडीमा कहाँ छ कन्ट्रोल एक्ज्याक्टली अनि त्यो भयो अनि यस्तैसम्म छ कि त्यो ल यति रिस्ट्रिक्टिभ छ कि अब त्यो द पर्सन सिकिङ द अबोर्सन त क्रिमिनलाइज भयो त्यो डक्टर अथवा सर्भिस प्रोभाइडर इभन द ट्याक्सी अब त्यहाँ जाने ट्याक्सी ड्राइभर पनि फस्यो अरे कि अब त्यो भनेपछि इट मेक्स नो सेन्स एट अल बट देन सिमिलरली अब नेपालको कुरा गर्दाखेरि हाम्रो आएको छ होइन सेफ मदरहुड एन्ड रिप्रोडक्टिभ हेल्थ राइट्स एक्ट आएको छ हजुरलाई आई थिङ्क यु नो अ बिट मोर अबाउट द्याट यो यस्तो खालको लज एन्ड पोलिसिज बनाएर चाहिँ अब हुन्छ नि त्यो बडीमा कन्ट्रोल गर्ने अब त्यो एउटा इतिहास चाहिँ एकदमै छ नै होइन अब नेपालको कन्टेक्समा एसआरएचआर सेफ मदरहुड एक्ट पनि आएको छ अब यसमा चाहिँ अब यो यसको रिफ्लेक्ट गर्दाखेरि चाहिँ मोरलेस नेपालमा चाहिँ अब धेरै अगाडि भनौँ न 18-20 वर्ष अगाडि नै सेफ अबोर्सन लिगल भएको त्यो कन्टेक्समा चाहिँ अलिकति थोरै राइट टु बडी अटोनोमी प्र्याक्टिस भएको छ कि भन्ने जस्तो देखिन्छ झ्याप्प हेर्दा तर जति इम्प्लिमेन्टेसन लेभलमा जान्छौँ त्यो डिनायल अफ बडी अटोनोमी एकदमै धेरै छ होइन अब कोही पनि महिलाले चाहिँ अब आफ्नो हिसाबले हुन्छ नि गएर म अबोर्सन गर्छु भन्दाखेरि कति धेरै स्टिग्माहरू छ होइन अब अहिले पनि अब पहिला सुरु चाहिँ यदि फिजिकल र मेन्टल हेल्थमा कुनै पनि होइन त्यहाँ थ्रेटन देखियो भने अब सेफ अबोर्सन गर्न पाउने भन्ने ग्राउन्ड थियो त्यो चाहिँ अहिले झन् कन्फाइन भएर 28 हप्तामा आएको छ त्यो पनि द्याट इज अ क्लियर इभिडेन्ट अफ डिनायल अफ बडी अटोनोमी के इन अ कन्ट्री लाइक आवर्स के जहाँ चाहिँ अब हामीले पनि देखेको छौँ नि हस्पिटलमा प्रेग्नेन्ट गर्ल्स भर्खर केटीहरू आइरहेको हुन्छ 30-32 विक्स अब एउटा प्रेग्नेन्सी 37 विक्ससम्म हुन्छ होइन 32-34 विक्समा आइरहेको हुन्छ डिस्कभरिङ द्याट देयर जस्ट म प्रेग्नेन्ट भयो भनेर थाहा पाएँ भनेर आएको हुन्छ कहाँबाट है कुनाबाट अनि अब सी इज 14-15 त्यस्तो बच्चाहरू आएको बेलामा चाहिँ अनि इट्स लाइक अब के भयो आफ्नो एथिकल ग्राउन्ड्स लिगल ग्राउन्ड्स वेयर यु सपोज वेयर यु बिलोङ भन्ने नै कुरा थाहा हुँदैन कि त्यसमा अनि अब सेफ अबोर्सनको धेरै कुरा गरे जस्तो फिल हुन्छ होला होइन यो सानो पडकास्टहरू सुन्ने मान्छेहरूलाई बट देन इट अल्सो एक्जिस्ट विथ कन्ट्रासेप्सन के किनभने अहिले चाहिँ एउटा के कन्सेप्ट आएको छ भने चाहिँ द क्योर टु सेफ अबोर्सन इज कन्ट्रासेप्सन भन्ने खालको कुरा आएको छ त्यही त अब तर अब त्यो हुन्छ नि इस्युजमा चाहिँ भित्रसम्म नपसेसम्म चाहिँ त्यसको भित्रको हुन्छ नि मेन मुद्दा नै थाहा हुँदैन कि फर इक्जाम्पल अब एन्जिलाले नि फिल गरेको कुरा इभन हामीले यो सानमा सबैले फिल गरेको कुरा हुन्छ वाइ युआर एडभोकेटिङ फर सेफ अबोर्सन भन्ने कुराहरू कति आउँछ होइन यही कुरालाई जोड्दाखेरि चाहिँ जस्तो अबोर्सन बढाउनु या चाहिँ अबोर्सन गर्नुपर्छ भन्ने हाम्रो एडभोकेसी होइन पक्का पनि होइन हाम्रो चाहिँ कुनै पनि केसेसहरू अनसेफ अबोर्सनमा नजाओस् र चाहिँ हामीहरूले चाहिँ हुन्छ नि त्यो जुन एउटा त्यो सिचुएसन छ जहाँ चाहिँ अनवान्टेड प्रेग्नेन्सी हुन्छ होइन त्यो बेलामा चाहिँ उसले चाहिँ इन्डिपेन्डेन्टली चाहिँ आफ्नो बडीमाथिको कन्ट्रोल होस्
होइन र उसले के चाहन्छ होइन त्यो कुरा चाहिँ उसले लाइफमा चाहिँ प्र्याक्टिस गर्न पाओस् भन्ने चाहिँ हाम्रो एम हो पक्का पनि होइन अब जस्तो यो अब कन्ट्रासेप्सनकै कुरा गरौँ न कुनै पनि कन्ट्रासेप्सन चाहिँ 100% रिलायबल चाहिँ छैन नभएसम्म चाहिँ कुनै पनि छैन 100% रिलायबल अनि जतिखेर त्यहाँ 100% कुनै पनि कन्ट्रासेप्सन 100% रिलायबल छैन भनिसकेपछि देयर इज अलवेज चान्स अफ अनवान्टेड प्रेग्नेन्सी होइन अनि फेरि यही बडीले अटोनोमीको कुरा जस्तो पावरको कुरा जोड्दाखेरि चाहिँ नि एन्जिला हेर न अब जस्तो नेपालको कन्टेक्स्टमा अनमेट नेड कति छ होइन अनमेट नेड नै कति धेरै छ होइन अब 15 to 49 इयर्सको एज ग्रुपमा हेर्ने हो भने 24% अनमेट नेड छ यो कोभिडले गर्दा त झनै बढेको छ अब झन् 15 to 19 इयर्स अफ एज ग्रुपमा हेर्ने हो भने त्यो अनमेट नेड झन् धेरै छ होइन अब अनमेट नेड यहाँ एकातिर एकदमै धेरै छ होइन अनि अर्कोतिर चाहिँ अब सेफ अबोर्सनको अप्सन्स पनि इजिली अभाइलेबल छैन भन्न खोजेको चाहिँ ल चाहिँ छ झट्टै हेर्दाखेरि चाहिँ ल चाहिँ छ है भन्ने जस्तो देखिन्छ तर चाहिँ मैले के भन्दाखेरि चाहिँ बडीले अटोनोमी प्र्याक्टिस गर्न पाउने सिनारियो या चाहिँ इन्भाइरोमेन्ट नै छैन अनि फेरि यो कन्ट्रासेप्सनको कुरा चाहिँ इट्स नट अ म्याजिकल ड्रग के यो चाहिँ म्याजिक होइन कन्ट्रासेप्सनले चाहिँ प्रेग्नेन्सी रोक्छ भन्ने कुरा त्यो त हामीले कुरा गरिसक्यौँ 100% इफेक्टिभ छैन भनेर अनदर थिङ इज कि जति यो कन्ट्रासेप्टिभ डिभाइसेस अथवा अब कमनली नोन एज फ्यामिली प्लानिङ डिभाइसेस यिनीहरू धेरै चाहिँ सबै महिलाले प्रयोग गर्ने डिभाइसेसहरू छ अथवा जो चाहिँ ग्लोबल पोलिटिक्स हेर्दाखेरि होइन अब किन खालि होइन महिलाको लागि मात्रै छ भन्दाखेरि चाहिँ अलरेडी कन्ट्रोल के त्यहाँ पनि ग्लोबल लेभलमा ग्लोबल पोलिटिक्स होइन किन पुरुषको लागि चाहिँ परियोजनाको साधनहरू बनाइएको छैन त भए पनि युज गर्दैन अब यु नो द्याट मेल क्यान युज अ कन्डम होइन तर अब कन्डमले नट जस्ट प्रेग्नेन्सी बट सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन्स पनि रोक्छ त्यसमाथि बट आई हेभ मेट सो मेनी वुमेन होइन काठमाडौँमा पनि आउटसाइड अफ काठमाडौँ जब हामी हेल्थ क्याम्प गर्छौँ अथवा एउटा कुनै कन्सल्टेसन गर्छौँ त्यसमा चाहिँ अब सी कम्स विथ द सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन अथवा अनवान्टेड प्रेग्नेन्सी बिकज एउटा त पार्टनरले कन्डम युज गर्दैन बिकज खै फर सम रिडिक्युलस रिजन अनि त्यसमाथि अर्को चाहिँ उसलाई चाहिँ त्यो अब कन्ट्रासेप्सन भनेको हर्मोन्स त हाल्ने हो बाहिरबाट होइन अब त्यसले गर्दाखेरि सी इज एक्सपिरियन्सिङ सम नेगेटिभ सिम्टम्स अथवा हुन्छ नि वेट गेन हुनसक्छ मुड चेन्जेस हुनसक्छ अथवा करेक्टली युज गर्दा गर्दै पनि फेलियर हुनसक्छ नि त सो देयर सो मेनी एस्पेक्ट्स अनि इट्स लाइक अब राइट टु चुज कन्ट्रासेप्सन पनि लले दिए पनि इट्स डिफिकल्ट बिकज फार्मेसी गएर पिल्स माग्न कति गाह्रो छ एटसेट्रा छ होइन अथवा आइपिल किन्यो भने पनि इट्स लाइक ओ माई गड बट त्यो गर्न पनि गाह्रो छ अथवा हुन्छ नि आफ्नो पार्टनरलाई चाहिँ युज समथिङ एल्स भन्न पनि गाह्रो छ कि सो द्याट्स वाट यो कन्ट्रासेप्सन चाहिँ इट्स नट लाइक यु नो पुलिङ अ ऱ्याबिट आउट अफ ह्याट भन्ने कुरा चाहिँ होइन अनि यही कुरालाई जोड्दाखेरि चाहिँ मैले एउटा आर्टिकल पढेको थिएँ कि जसमा चाहिँ एकदमै राम्रोसँग एक्सप्लेन गरेको थिएँ कि जस्तो खासमा कन्ट्रासेप्सन चाहिने चाहिँ कसलाई हो त होइन या चाहिँ कसलाई हो र किन चाहिँ खालि हुन्छ नि महिलाले युज गर्ने कन्ट्रासेप्सन मात्रै बनिरहेको छ भनेर भन्दाखेरि अटोमेटिकली सबै कुरा चाहिँ बडीले अटोनोमीलाई कन्ट्रोल गर्ने र चाहिँ अल्टिमेटली चाहिँ पावर हातमा लिनेसँगै कुरा रिलेटेड भयो होइन जस्तो कि होइन यसलाई क्लियरिफाई गर्दाखेरि म प्रेग्नेन्ट हुन सक्ने चान्सेस कति छ त भन्दाखेरि चाहिँ 1 महिनामा चाहिँ ओभुलेसन भएको बेलामा मात्रै हो नि त होइन तर हुन्छ नि त्यो स्पर्म जोसँग छ उसँग चाहिँ त्यो कन्सिभ गर्न सक्ने क्यापेसिटी चाहिँ थ्रु आउट द मन्थ थ्रु आउट द इयर छ नि त भनिसकेपछि त कन्ट्रासेप्सन कसलाई चाहिने हो त होइन तर चाहिँ अब के भयो त भन्दाखेरि चाहिँ त्यो पावर कोसँग छ त्यो कन्ट्रासेप्सन कसले बनाइरहेको छ र हाउ दे वान्ट टु कन्ट्रोल बडी भन्ने कुराले नै यो सबै पोलिटिक्स चाहिँ त्यही वरिपरि घुमिरहेको छ जस्तो लाग्छ कि मलाई जसले चाहिँ पोलिसिज बनाउँछ दे नेभर ह्याभ टु गेट प्रेग्नेन्ट बट स्टिल एक्ज्याक्टली नो द मोस्ट अबाउट प्रेग्नेन्सी एन्ड दे डिसाइड के गर्नुपर्छ कस्तो खालको लज हुनुपर्छ भन्ने कुरा होइन हजुर अब to sum up our discussion जस्तो नै भनौँ न I think we also need to focus on bodily autonomy attain गर्नको लागि अथवा अब complete bodily autonomy त कसैले attain गर्न सक्दैन जस्तो लाग्छ living in हाम्रो सोसाइटीमा but how do we हुन्छ नि gain small victories over our bodies भन्ने कुरामा चाहिँ what do you think हामीले एउटा simple day to day life मा चाहिँ अपनाउन सक्ने स्ट्राटेजिजहरू जस्तो यो कुरामा चाहिँ जहिले पनि मलाई चाहिँ हामीहरू चाहिँ एकदमै लाइफ साइकल अप्रोचमै जानुपर्छ भन्ने जस्तो लाग्छ अघि हामीले एकदमै धेरै होइन डिस्कसन गऱ्यौँ जस्तो रिसर्चले पनि के देखाउँछ त भन्दाखेरि एउटा चाइल्ड भनौँ न त्यो गर्ल चाइल्ड होस् या बोय चाइल्ड होस् होइन चाइल्डलाई चाहिँ सानैदेखि चाहिँ के गर्न हुने के गर्न नहुने भन्ने कुराहरू सिकायो भने चाहिँ उसले चाहिँ पछि गएर चाहिँ आफ्नो जीवनमा या चाहिँ होइन आफ्नो बडी
प्रति चाहिँ मोर अटोनोमी गेन गर्न सक्छ भन्ने रिसर्चले पनि देखाएको छ हैन जस्तो जो चाइल्डलाई हैन सानैदेखि चाहिँ गुड टच ब्याड टच या कन्सेन्टको कुरा हैन सिकाइन्छ भने उसँग हुने कुनै पनि खालको भाइलेन्सहरु चाहे त्यो हैन सेक्सुअल असल्ट होस् फिजिकल भाइलेन्स होस् मेन्टल भाइलेन्स होस् त्यो रिपोर्ट गर्ने चान्सेस चाहिँ एकदमै धेरै बढेर जान्छ भन्ने हैन रिसर्चहरुले पनि देखाएको छ त्यही भएर चाहिँ यो कुराहरु चाहिँ एकदमै सानैदेखि नै सिकाइदिनु पर्छ हैन जस्तो हाम्रो कन्टेक्स्टमा अब हुन्छ नि अब गुड टच ब्याड टच सिकाउने अलि ठुलो भइसक्यो सीएससी को कुराहरु सिकाउने यो चाहिँ सीएससी मिनिङ कम्प्रिहेन्सिभ सेक्सुअल एजुकेसन हैन सिकाउने त्यो चाहिँ एकदमै गर्नुपर्छ जस्तो लाग्छ र सँगसँगै चाहिँ अब जुन अहिले ग्याप छ नि अब जस्तो जेनेरेसन ग्याप छ हैन त्यो जेनेरेसन ग्यापलाई चाहिँ मिटिगेट गर्नको लागि हैन अब यो लिटरेसी सेसन्सहरु पनि दिने एजुकेसनहरु दिने महिलाहरुलाई अवेयर गराउने त्योहरु गर्नुपर्छ जस्तो लाग्छ अनि त्यो सँगसँगै चाहिँ अब जस्तो मैले मात्रै बुझेर भएन के हैन मेरो शरीर र मेरो अधिकार भनेर मैले मात्रै बुझेर भएन मसँगैको पार्टनरले नि बुझ्नु पर्यो फ्यामिलीले नि बुझ्नु पर्यो सोसाइटीले नि बुझ्नु पर्यो हैन त्यही भएर चाहिँ यसमा चाहिँ फ्यामिलीज अनि सोसाइटीहरु चाहिँ अलाइज हुनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ र अझै स्पेसिफिकली भन्नु पर्दाखेरि चाहिँ मेन अलाइज एकदमै इम्पोर्टेन्ट छ बडीले अटोनोमी चाहिँ मैले राइट टु बडीले अटोनोमी एक्सरसाइज गर्न चाहिँ अर्को मान्छेले नि बुझ्न त्यत्तिकै नै इम्पोर्टेन्ट छ उसले पनि स्पेस दिनु पर्यो के अनि उसले स्पेस दिएपछि सजिलो हुन्छ एभ्री टाइम आई डोन्ट ह्याभ टु फाइट नि त हैन त्यो कुरा अर्को कुरा गर्दाखेरि चाहिँ अब अर्को कुरा हिजो पनि हामीले डिस्कसन गरेको थियौं हैन जुन कुरा जस्तो जहिले पनि यो लजहरुमा किन फ्लज छ त भन्दाखेरि चाहिँ जस्तो युथको लागि पोलिसिजहरु बनिरहेको छ तर युथ पार्टिसिपेसन नै छैन के मिनिङफुल युथ पार्टिसिपेसन नै छैन युथ पार्टिसिपेसन त गराउँछन् हैन जुन मिनिङफुल एकदम टोकनिस्टिक पार्टिसिपेसन छ युथ बोलाइदिम न त भने जस्तै हुन्छ बट देन दैट युथ नेभर गेट्स टु टक इन दैट फोरम जस्तो पनि आई नो हजुरले पनि यो कति फ्रस्ट्रेसन फेस गर्छ अनि आई हैव आल्सो फेस दिस फ्रस्ट्रेशन्स एन्ड देन इट्स स्पेशली मोर फ्रस्ट्रेटिङ बिकज we as youths consume western media के एकदमै धेरै हुन्छ नि अब त्यसलाई आफ्नै एउटा कल्चरसँग एडाप्ट गरिएर चाहिँ हामीले त्यसलाई we see that as familiar अहिले especially with social media different platforms हरु जुन आइराको छ especially नेपालमा हैन सो त्यो कुराले गर्दाखेरि चाहिँ there's another level of frustration के एउटा चाहिँ decision making level मा पनि youth छैन there exists a generation gap obviously within our homes within our institutes within bodies of power and then everything that we know that we think is right just it doesn't seem feasible ke after society ma so but I think it's also very important for us to not give up and even small victories like pani celebrate garnu parcha so for example if I can extend मेरो curfew 6 pm देखि 7 pm सम्म मात्र भए पनि even the 7 pm is very early but still एक घण्टा मात्र भए पनि थप्यो भन्ने वाला जुन one small step at a time पनि ठुलो victory हो right so last मा चाहिँ I think we should sum up why bodily autonomy SRHR को field मा चाहिँ यो किन एउटा cross cutting issue हो किन हरेक different we know that different NGOs different institutions advocate for different things so for यो शानमा अब हामीलाई safe abortion advocacy को लागि भनेर धेरै चिनिन्छ हैन अब there might be युवाले comprehensive sexuality education मा धेरै राम्रो कामहरु गरिराख्नु भएको छ so यस्तो कुरामा चाहिँ why is it that bodily autonomy exists in all of these aspects of SRHR भनेर चाहिँ I think हजुरको experience will speak louder मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि कोही पनि गर्ल्स या कोही पनि वुमेन या भनौं न या कोही पनि पर्सन भनौं न उसले चाहिँ आफ्नो लाइफमा के हुने के नहुने अनि मैले के गर्ने के नगर्ने मैले कोसँग बिहे गर्ने मैले कतिवटा बच्चा पाउने या नपाउने पाउने कि नपाउने या चाहिँ म कन्जुगल लाइफमा जाने कि नजाने भन्ने यो सबै आफ्नो जीवनसँग रिलेटेड निर्णय उले गर्न सक्दैन भने उले अरु स्पेयर अफ लाइफमा पनि निर्णय गर्न सक्दैन हैन हैन त्यही भएर चाहिँ दिस इज द practicing right to bodily autonomy is the first step towards gender freedom या चाहिँ gender equality भन्ने लाग्छ कि अब मैले भनौं न मैले आफ्नो एकदमै मेरो लाइफसँग रिलेटेड निर्णय केही नै गर्न सक्दिन मैले आफ्नो लाइफसँग रिलेटेड मैले राइट चाहिँ प्र्याक्टिस गर्न सक्दिन भने मैले अन्त के डिसिजन लिन सक्छु त मसँग त्यो छैन भन्ने एउटा इन्डिकेसन पनि हो हैन त्यही भएर चाहिँ दिस इज द फर्स्ट स्टेप टुवर्ड्स जेन्डर इक्वालिटी या चाहिँ भनौं न SRHR राइट्स
त्यही भएर पनि हुन्छ नि जति पनि यो वुमेन इम्पावरमेन्टमा काम गर्नुभएको छ या जेन्डर इक्वालिटीमा काम गर्ने जति पनि हुन्छ नि स्टेक होल्डर्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ बुझ्न एकदमै इम्पोर्टेन्ट छ कि यो कुरालाई होइन हामीहरूले त जेन्डर इक्वालिटी एचिभ गर्नको लागि चाहिँ राइट टु बडीले अटोनोमी एक्सर्साइज गर्नै पर्छ होइन विदाउट गेनिङ कन्ट्रोल ओभर माई वान लाइफ मैले अरू कुरामा चाहिँ मैले कन्ट्रोल गर्न सक्दिनँ भन्ने कुरा चाहिँ त्यो बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई र त्यही भएर चाहिँ एकदमै यो हुन्छ नि क्रस कटिङ इस्युजको रूपमा चाहिँ सबैले लिएर यसलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ राइट एन्ड आई थिङ्क द्याट दिस सम्स अप pretty much everything चाहिँ हामीले इन्क्लुड गर्न खोजेको थियौँ आजको डिस्कसनमा bodily autonomyको and then I'd just like to say thank you to all the viewers and please stay tuned for the rest of the episodes. हाम्रो चाहिँ total of 8 episodes हुन लागेको छ र the topics that will come along further are even more interesting. So thank you Durga Didi. Thank you Angela. Thank you to the team at Yatra Creatives and we hope to see you soon.